오케이. नमस्ते गुड मर्निङ साथीहरू आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम फाइन छु र अहिले चाहिँ बिहानको 5:35 गएको छ र आज चाहिँ स्याटरडे विकेन्ड है अनि त्यही माथि चाहिँ मैले हजुरलाई भनेको थिएँ म चाहिँ तनहुँ जिल्ला आएको छु र मैले पहिलाको भिडियोमा चाहिँ यहाँको एक्लै डाँडाको भ्लग बनाएको थिएँ भने आज चाहिँ एकदमै स्पेसल भ्लग हुनेछ नेपालकै वान अफ द फेमस एकदमै प्रसिद्ध मन्दिर ढोरबराई मन्दिरको बारेमा चाहिँ मैले आज डकुमेन्ट्रिज भ्लग बनाउनेछु आशा छ यो भिडियोलाई पनि मेरो पहिलाको भिडियोहरू जसरी नै माया गरिदिनु हुनेछ ओके गाइज त्यति भन्दै आजको स्पेसल भिडियो चाहिँ म स्टार्ट गर्न चाहन्छु मर्निङ फ्रम तनहुँ ब्युटिफुल पिपल तपाईँहरू देख्न सक्नुहुन्छ अहिले यो बिहानको भ्यू अहिले 5:30 भन्दा नि माथि 5:37 भइसकेको छ र बेलुका पानी परेको कारणले गर्दा होला एकदम चिसो चिसो छ प्लस शीत परे जस्तो भएको छ बट यु क्यान सी द ब्युटिफुल भ्यू ओभर हियर एकदमै हरियाली छ वातावरण एकदम आनन्द छ र हामी चाहिँ अब केही छिनमा ब्रेकफास्ट भन्दा पनि नर्मल चिया चाहिँ पिएर चाहिँ हामी केही छिनमा नै यहाँबाट अगाडि बढ्नेछौँ पानी परेको कारणले गर्दा होला त्यति साह्रो गर्मी पनि छैन र शीत छ अझै जस वेदर चाहिँ आज एकदम टोटली अमेजिङ छ लेट्स सी कस्तो हुन्छ हाम्रो यात्रा कस्तो हुन्छ भिडियो आज चाहिँ ल अब चाहिँ हामी केही छिनमा अगाडि बढ्छौँ होइन आज दाई रेडी हुनुहुन्छ नि होइन सुशान्त भाइ हामी तिनजना सुशान्त भाइ आज दाई म अनि अञ्जली चारजना ट्याक्क 5:50 है एउटा स्कुटर अनि एउटा बाइकमा जान्छौँ हामी आज ए बाइक भयो है अनि भनेको चाहिँ स्कुटरमा अब चाहिँ मिठो चिया पछि चाहिँ हामी अब केही छिनमा नै हाम्रो यात्रातर्फ लाग्छौँ साथीहरू यता हुनुहुन्छ चिया पिउँदै हुनुहुन्छ रेडी हुनुहुन्छ सबैजना ल अब चाहिँ हामी केही छिनमा नै लाग्छौँ है त ल अब भने हाम्रो यात्रा सुरु हुन्छ तनहुँ जिल्लाको ढोरबराई मन्दिरतर्फ अगाडि स्कुटरमा दाइ र म छौँ भने पछाडि हाम्रो दुईजना हुनुहुन्छ र बिहानको मौसम पनि एकदम चिसो थियो किनकि राति पानी परेको भएको कारणले गर्दा होला एकदम चिसो थियो र आनन्दै थियो त्यति साह्रो गर्मी अरू बेला जस्तो गर्मी थिएन र आज गुड डे जस्तो पनि लाग्यो मलाई र चाहिँ हाम्रो यात्रा अब भने यहाँबाट चाहिँ हामी लेफ्टतर्फ लागेर चाहिँ ढोरबराईतर्फ हामी लाग्छौँ र मलाई एकदमै खुसी लागेको छ आज धेरैपछि गुड वेदर पनि पाएको छु मैले त्यही माथि आज ढोरबराई माताको दर्शन गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ र हाम्रो साथीहरू पनि पछाडि हामीलाई पछ्याउँदै हुनुहुन्छ र वातावरण पनि एकदमै राम्रो छ आज हरियाली छ र बाटो पनि एकदमै सफा लाग्यो मलाई र एकदम आनन्दित महसुस भएको छ आज मलाई अब चाहिँ हामी यहाँबाट राइट वेतिर लागेर चाहिँ हामी मन्दिरतर्फ लाग्छौँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ बोर्ड पनि छ अब चाहिँ यो गेटबाट छिरेपछि चाहिँ हामी यहाँबाट अगाडि गएपछि चाहिँ ढोरबराई मन्दिरतर्फ लाग्छौँ अब यहाँबाट त्यही 10-15 मिनटमा चाहिँ हामी ढोरबराई मन्दिरतर्फ पुग्नेछौँ तपाईँहरू देख्न सक्नुहुन्छ वातावरण पनि एकदम राम्रो छ Thank you.
नानै आइपुग्न लागिसकेका छौँ। खासै टाढा नरहेछ स्कुटरबाट चाहिँ हिँड्दै हो भने चाहिँ तपाईँको त्यस्तै आधी घन्टा समथिङ लाग्दोरहेछ भने साधनमा आउँदाखेरि चाहिँ त्यही 15 मिनटमा चाहिँ हामी यहाँ आइपुग्ने रहेछौँ। ल फाइनली चाहिँ हामी पार्किङ नेरी आइपुगिसकेका छौँ। एकदम सुन्दर छ बिहानको दृश्य। आज कतिको घुइँचो हुन्छ त भिड हुन्छ तपाईँहरू फर्स्टै आउनु भएको ए हो आज सुक्रो अन्ध भन्ने जस्तो कुरा थियो ए काठमा चलिरहेको भनेपछि आज पनि यहाँ चाहिँ क्राउड त्यत्तिकै हुने रहेछ है किनकि यो नेपालकै एकदमै प्रसिद्ध मन्दिर भएको कारणले गर्दा पनि हो मानिसहरू चाहिँ आइराख्नुहुन्छ र मर्निङ वाकको लागि पनि आउनुहुँदो रहेछ प्लस अब मन्दिर भएपछि चाहिँ यो पूजा कार्यमा चाहिँ त्यो त भइहाल्ने नै भयो र एकदमै नेपालकै प्रसिद्ध मन्दिर भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ धेरैजसो प्याक नै हुने रहेछ है आज शुक्रो अन्ध थियो तर पनि मानिसहरू चाहिँ आउने जाने प्लस पूजा कार्य चाहिँ हुने नै रहेछ अझै विशेष गरी त्यहाँ काठमार है त्यहाँ बलि चढाउने उस पनि छ त्यहाँ अलि म माथि गएर त्यसको बारेमा पनि केही कुरा सोध्नेछु तपाईँलाई भन्नेछु ल फेरि अब हाम्रो अब चाहिँ हामी सिँढी सिँढी हुँदै माथि उकालोतर्फ लाग्छौँ र चाहिँ जो आज एकदमै मलाई छुट्टै महसुस भयो कि एकदम रमाइलो महसुस भएको छ त्यही माथि पनि पूजा कार्य भनेपछि म एकदमै पहिल्यैदेखि नै सानैदेखि नै रुचि राख्ने मान्छे हो भएको कारणले गर्दा नि होला मलाई चाहिँ यस्तो पूजा कार्यमा चाहिँ एकदम मनपर्छ र चाहिँ हामी ल हामी चाहिँ मन्दिर प्रवेशतर्फ लाग्दैछौँ अब यहाँबाट चाहिँ ठ्याक्क मन्दिरमा हामी आइपुग्छौँ जस व्यापार व्यवसाय पनि एकदम राम्रो छ ठाउँको ठिक छ जस यता त मनाउँदा धेरै छ चार भयो आउँछ ल हामी चाहिँ नेपालकै प्रसिद्ध मन्दिर दुर्बाराई मन्दिर आइपुगिसकेका छौँ तपाईँ देख्न सक्नुहुन्छ एकदमै राम्रो छ है भक्तजनहरू पनि ठिकै हुनुहुन्छ त्यति साह्रो प्याक हुँदैन ठिकै छ हामी चाहिँ टाइममा आइपुग्यौँ क्या नेपालकै एकदमै प्रसिद्ध है मन्दिर हामी चाहिँ सबेरै गएको कारणले गर्दा पहिला चाहिँ त्यहाँ गएर जल स्नान गऱ्यौँ र त्यसपछि चाहिँ हामी पूजा गर्नेतर्फ लाग्यौँ र आज भिड नभएको कारणले गर्दा होला म एकदमै खुसी छु र ढोरबराई माताको दर्शन गर्न पाउँदा पनि मन एकदम प्रख्यालित भएको छ मेरो विभिन्न भक्तजनले प्रख्यालित यस मन्दिरमा
अरू श्रद्धाजन भक्तजनहरू पनि आउनुभएको थियो र सबै कार्यक्रम खुसी लाग्यो हुँदैछ। अरू बेला चाहिँ एकदमै घुइँचो नि, आज चाहिँ मानिसहरू ठिकै हुनुहुन्छ है, त्यति साह्रो प्याक पनि छैन ठाउँ। जस आज मानिसहरू चाहिँ भक्तजनहरू भनौँ न, भक्तजनहरू एकदम ठिकै हुनुहुन्छ। हामी समयमै आयौँ जस्तो लाग्यो है, खासै लाइनमा पनि बस्नु परेन, ठिकै छ है। जस नेपालकै एकदमै प्रसिद्ध मन्दिर दुर्गा हरियाली घुनहार जङ्गलको बिचमा रहेको अवस्थित रहेको यस मन्दिर निकै सुन्दर छ र यस मन्दिरमा चाहिँ एउटा लुकेको किंवदन्ती पनि छ। यस मन्दिरमा रहेको रहस्यको कुराहरू पनि म हजुरलाई बताउने नै छु र मैले पनि यहाँ आफूले मनको कामना मागेको थिएँ, आफूले भगवान् ध्रुवराई मातासित आफ्नो मनोकामना पुरा होस् भनेर मागेको थिएँ। त्यसै गरी हाम्रो अरूहरूले हाम्रो साथीहरूले पनि पूजा आजा गरिसक्नु भएको छ र अब भने केही छिनमा चाहिँ म अरू कुराहरू पनि देखाउनेछु, तपाईँहरू हेर्दै गर्नुहोला। हजुर, यस मन्दिर नेपालभर एकदमै प्रख्यात मन्दिर भएको कारण यस मन्दिरमा जो बच्चाहरू बोल्न सक्दैनन्, जो हिँड्न सक्दैनन्, तिनीहरू चाहिँ यदि यो पानीमा चोबल्यो भने चाहिँ बोल्न सक्ने भन्ने यस ठाउँको किंवदन्ती छ र मानिसहरूले समेत भन्नुभएको छ कि यस ठाउँमा चाहिँ जो बच्चाहरू बोल्न सक्दैनन्, जो बच्चाहरू हिँड्न सक्दैनन्, उनीहरूलाई चाहिँ यस मन्दिरमा ल्याएर भाकल गरेपछि र पूजाआजा गरेपछि चाहिँ बोल्न सक्छन् भन्ने यस मन्दिरको किंवदन्ती छ, विश्वास छ, आस्था छ र सद्भाव पनि छ। त्यसै कारणले गर्दा होला यस मन्दिर नेपालभर एकदमै प्रख्यात छ। पोखरेली मात्र नभएर र शुक्ला गण्डकीमा अवस्थित यस मन्दिर नेपालभर प्रख्यात छ, विभिन्न नेपालका विभिन्न ठाउँहरूबाट भक्तजनहरू आउनुहुन्छ। देखाउनेछु सबैजनालाई, ढोलबाराई माताको आशीर्वाद लागोस्, सबैजनाको सदैव राम्रो होस्, जय होस्। ल हामी चाहिँ पूजा सकेर अब फर्किँदैछौँ। जस पूजा गरेर मनको आमना पुरा हुनेछ र एकदमै आनन्द महसुस पनि भएको छ। टाढाबाट ढोलबराई माताको पूजा गर्न पाइयौँ। मन्दिर पनि एकदम सफा राम्रो है, अनि तर चाहिँ बाटो पनि पहिलाको भन्दा धेरै सुविधा रहेछ। आउने धेरैजना आइसक्नु भएको छ, विशेष गरी तनहुँवासीहरू त आइराख्नुहुन्छ, प्लस तनहुँवासी बाहेक हाम्रो पोखरादेखि अनि अरू ठाउँहरूदेखि पनि म हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ यहाँ आउन आग्रह गर्न चाहन्छु। एकचोटि चाहिँ आउनै पर्छ, यो ठाउँ पनि एकदमै प्रख्यात मन्दिर भएको कारणले गर्दा पनि यहाँ एकचोटि भक्तजनहरू आउनै पर्ने हुन्छ र सबैजनालाई ढोलबराई माताले रक्षा गरून्, कल्याण गरून्, मनोकामना पुरा होस् भन्न चाहन्छु। अब चाहिँ नास्ता खाने कुरो भयो, किनकि हामी बिहान
भाडा केही पनि खाएको छैनौँ, चिया खाएर हिँड्यो। त हाम्रो सुशान्त भाइ, कस्तो लाग्यो त तिमीलाई आजको हाम्रो ढुलबार यात्रा? राम्रो लाग्यो, राम्रो लाग्यो है, एकदम रमाइलो भयो। पहिलाको भन्दा चाहिँ यहाँ बाटोको विकास पनि एकदम राम्रो लाग्यो मलाई, मेन कुरा। अनि सफा त भएको छ, धेरै कुराको विकास भएर रहेछ। अनि आज चाहिँ शुक्र अन्त पनि भएको कारणले गर्दा खासै भिड पनि भएन होइन ठाउँ, खासै भिड पनि भएन। अरू तिमी के भन्न चाहन्छौ आफ्नो तर्फबाट? सबैजना आइदिनु होला, अवलोकन गर्नु, घुम्नु होला हाम्रो शुक्ला गण्डकीको। यति भन्न चाहन्छु। ठिक छ, जे भयो नि शुक्ला गण्डकीमा पर्ने ढोरबराय मन्दिर, नेपालको एकदमै प्रसिद्ध मन्दिर है, एकचोटि चाहिँ नआउनु भएको हाम्रो दर्शकहरू चाहिँ, दर्शक श्रोताहरू आइदिनु होला शुक्ला गण्डकी 8 ढोरबराय मन्दिर, एकदमै राम्रो छ है त। जय होस्। अनि सायद ढोरबराय दर्शन गरिसकेपछि चाहिँ हामी अब माथि उता डाँडातिर जाँदैछौँ, त्यहाँबाट चाहिँ राम्रो भ्यू देखिन्छ भन्ने कुरा आयो, त्यो कारणले गर्दा कस्तो छ भनेर चाहिँ हामी त्यहाँ जाँदैछौँ। माथि पुगेर चाहिँ त्यहाँबाट कस्तो भ्यू देखिन्छ भनेर चाहिँ हामी जान्छौँ। अहिलेसम्म हामी गएको छैन त्यहाँ माथि, यहाँ तल मन्दिरसम्म मात्र आएको थियौँ, माथिसम्म चाहिँ गएको थिएनौँ। अब आज चाहिँ माथिसम्म पुगेर हाम्रो विचार छ, हेरौँ कस्तो हुन्छ है। ठिक छैन आज दाइले चाहिँ माथि डाँडाबाट चाहिँ राम्रो भ्यू देखिन्छ भन्ने कुरा गर्नुभयो, त्यही हो कारणले गर्दाखेरि चाहिँ हामीले पूजाआजा गरेर दर्शन गरिसकेपछि चाहिँ हामी चाहिँ यहाँ ढोरबराई भन्दा थोरै माथिको डाँडामा चाहिँ जाँदैछौँ, हेरौँ त्यहाँबाट के देखिन्छ त नि त्यस्तो भ्यू है त। जियोस्, यस ठाउँ पनि एकदमै राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ, हरियालीको त कुरै छोडिदिउँ, यति राम्रो छ यो ठाउँ, मनै आनन्द आउँछ यहाँ घुम्न पाउँदाखेरि। तपाईँहरू देख्न सक्नुहुन्छ कति राम्रो छ, हरियाली छ, त्यही माथि पाखा पखेरा, गाउँ भएपछि पाखा पखेरा हुनु यो नर्मल नै हो, तर पनि यति राम्रो छ, मेरो मन आज उत्फुल्ल भइसकेको छ। दादीहरू, बाटो यहाँ अवरोध रहेछ, यहाँ बन्दै रहेछ अझसम्म पनि, हुन त बल्ल निर्माण कार्य हुँदैछ बिस्तारै बन्द पछि, हामी चाहिँ हेडा रोकिनु पऱ्यो। हेडा माथिको भ्यू चाहिँ अब गाडी छ हेडा जानको लागि, त्यही पनि हामी प्रयास गर्छौँ हेडा माथि जानको लागि, हेरौँ है त। तर यहाँबाट चाहिँ एकदम राम्रो देखिँदैछ, दुई हेडा चाहिँ पुरा के भन्छ त्यो उसलाई, त्यो ठाउँलाई वास्तुला, वास्तु ठाउँ चाहिँ देखिँदैछ, प्लस अनि गणपति, यहाँबाट चाहिँ त गणपतिको उस पनि देखिँदैछ माथिबाट। अहिले यो बाटो यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति साधनहरू लानु समस्या भयो साथीहरू, त्यति नै गरौँ न त त्यसो भए है, अहिले कुहिलो पनि लाग्छ, अलि राम्रोसँग भ्यू नदेखेर त्यति नै गरौँ, जे भाइ नि मैले सकेको देखाएँ यहाँबाट, ल ठिक छ। यहाँ चाहिँ अलिकति समस्या पऱ्यो माथि जान, ठिकै छ, अब अरूहरू अरू दिनमा भनौँला यहाँ माथिको पनि, आज चाहिँ यति नै रह्यो। जोस, ढोरबराईको यात्रा चाहिँ एकदम राम्रो भयो, मन्दिर दर्शन गर्न पनि पाइयो, आज त्यति साह्रो प्याक पनि नरहेछ है, यहाँ दाइको फेरि खुट्टामा हिलो लाग्छ त्यहाँ माथि, ठिकै छ। ल, त्यति भन्दै आजको ढोरबराईको भ्लग चाहिँ म यहाँ इन गर्न चाहन्छु गाइज, आज त सबैजनाले मन पराइदिनु हुनेछ, मेरो अरूको पहिलाको भिडियोमा पनि यति धेरै माया गरिदिनु भएको थियो, सबैजनालाई एकदम मनैदेखि नै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र त्यति भन्दै आजको ढोरबराई भ्लग चाहिँ म यहीँ इन गर्न चाहन्छु, हस्त धन्यवाद गाइज, ह्याभ अ वन्डरफुल डे, ह्याप्पी विकेन्ड। आजको ढोरबराईको
यात्रा यति नै थियो र मैले आफूले सकेको जानेको मैले बताएँ, यहाँ सोधेर पनि भने र भिडियो पनि क्याप्चर गरेको छु। आशा छ सबैजनाले मन पराइदिनु हुनेछ। मेरो पहिलाको भिडियोहरूमा पनि यति धेरै माया गरिदिनु भएको थियो, सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। र आजको यो भिडियोलाई पनि आशा छ सबैजनाले मन पराइदिनु हुनेछ। र यस भिडियोमा मबाट भुलचुकमा जाने नजाने केही गल्ती गए मलाई क्षमा गरिदिनु होला। र कस्तो लागेको छ प्लिज फिडब्याक दिन चाहिँ नबिर्सिनु होला। आगामी दिनहरूमा पनि एकदमै राम्रो ब्लग बनाएर तपाईँलाई देखाउनेछु भन्दै आजको यस ढुरबराई यात्रा म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय ढुरबराई माता। ढुरबराई माताले सबैजनाको रक्षा गरून्। हस्त।